बेलायत का प्रिंस चार्ल्स ले भनेका थिए, संसारमा यस्तो एउटा मात्र ठाउँ छ जो सुरक्षित छ, जहाँ गोर्खा सैनिकहरू छन्। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यो सामाजिक सञ्जालको दुनियाँमा खोज र स्रोतको केन्द्रबिन्दु, ज्ञानको भण्डार, छिटो छरितो सूचना, सन्देश र जानकारीको लागि युट्युब च्यानलहरूको भिडमा मेरो युट्युब च्यानल फेमस गोर्खाली यानि कि प्रसिद्ध गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् मित्रहरू, आउनुहोस्, नेपालीहरू भारतीय सेना र बेलायत ब्रिटिस सेनामा कहिलेदेखि भर्ना भए, भिक्टोरिया क्रस पाउने बहादुर गोर्खालीहरू को को थिए, आज यही विषयवस्तुको जानकारी गरौँ। आदरणीय मित्रहरू, भारतको आठौँ सेनाध्यक्ष फिल्ड मार्सल मानेकसाले भनेका थिए, यदि कसैले मर्न डराउँदिन भन्यो भने या त ऊ झुटो बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ भनेका थिए। गोर्खाली सैनिकहरूको बहादुरीलाई योभन्दा उच्च कुनै सम्मान मिल्न सक्दैन। आदरणीय मित्रहरू, अग्रज पुर्खाहरूको अतुलनीय विराटकै कारण नेपालीहरूलाई भारतीय सेना र ब्रिटिस सेनामा भर्ना लिँदै आइरहेको छ। हाल भारतमा 25,000 भन्दा बढी नेपाली गोर्खा सैनिकहरू रहेका छन्। भारतीय सेनाका मेजर जनरल शङ्कर प्रसादले भनेका थिए, भारतीय सेना र नेपाली गोर्खा सेना बीचको नाता अटुट छ। नेपाली गोर्खा सैनिकहरूले भारतलाई महान सेवा दिएका छन् भनेर। आदरणीय मित्रहरू, भारतीय सेनामा नेपाली युवाहरूको भर्ती सन् 1947 भारत नेपाल र ब्रिटिस बीच भएको त्रिपक्षीय सन्धि प्रावधान अन्तर्गत भर्ती हुँदै आएको छ। गोर्खा भन्ने शब्दको उत्पत्ति हिन्दू सन्त गुरु गोरखनाथबाट भएको हो भन्ने इतिहास रहेको पाइन्छ। गोर्खा नेपालको पूर्वी र पश्चिम भागहरूका भूमिपुत्र हुन्। आदरणीय मित्रहरू, पहिलो र दोस्रो विश्वयुद्धपछि भएका अनेकौं युद्धहरूमा गोर्खा कसैको लागि आदर्श थियो त कसैका लागि भएर आतंकको नाम थियो। सन् 1965 भारतको नाथुलामा गोर्खाहरूको सामना गरेपछि एक चिनिया सैनिक अधिकृतले भनेका थिए, गोर्खाहरू युद्ध मैदानका लागि घना जङ्गलको बाघ जस्तै हो, बाघ जस्तै लड्दा रहेछन् नेपाली गोर्खाहरू भनेका थिए। आदरणीय मित्रहरू, भारतीय सेना र बेलायती सेनामा कार्यरत रहेर हजारौँ गोर्खा सैनिकहरूले वीरगति प्राप्त गरेका छन्। यिनै वीर गोर्खाली र अग्रज पुर्खाहरूको महान योगदानले गोर्खा रेजिमेन्टका जवानहरूलाई विभिन्न मान पदवी विभूषणले सम्मान गर्दै आएको छ भारत सरकार र बेलायत सरकारले। आदरणीय मित्रहरू, नेपाल र ब्रिटिस इन्डिया बीच सन् 1814 1816 भएको युद्धमा नेपाल पराजित भएको थियो, तर युद्धमा गोर्खाली सेनाले देखाएको युद्ध कौशलबाट अङ्ग्रेजहरू प्रभावित भएका थिए। गोर्खालीहरूको युद्ध कौशल देखेर अङ्ग्रेज युद्ध कमान्डर जनरल अक्टर लोनीले भनेका थिए, हामीले यस्तो चुस्तता र बहादुरीपूर्ण प्रदर्शन जीवनमा कहिले देखेनौ भनेर। बेलायती साम्राज्यका युद्ध कमान्डरहरूले युद्धपछि निष्कर्ष निकाले, यस्ता बहादुर नेपाली गोर्खाहरूसँग लड्नुभन्दा आफ्नो फौजीमा सम्मिलित गराई मित्रता गाँच्नु धेरै लाभदायक हुनेछ भनी सन् 1815 अप्रिल 24 दिन गोर्खा पल्टन गठनको स्वीकृति गराई एक महिना पश्चात नेपालको पश्चिम क्षेत्रको युद्धमा आत्मसमर्पण गर्न बाध्य भएका कमान्डर अमरसिंह थापाले सहमति पत्रमा हस्ताक्षर गरेको थिए। त्यही सहमति पत्रको आधारले
अंग्रेजहरूका लागि गोर्खालीहरूलाई आफ्नो सेनामा भर्ती गर्ने बाटो खुलेको इतिहासमा पढ्न पाइन्छ। आदरणीय मित्रहरू, विश्वयुद्धमा संसारभरि आफ्नो साम्राज्य विस्तार गरेको ब्रिटिसले यसरी नेपालीहरूलाई गोर्खा भर्ती सुरु गरेका थिए। सन् 1947 अगस्त 15 भारत स्वतन्त्रता भएपछि ब्रिटिसले गोर्खाहरूको 8 बटालियन मध्ये झन्डै आधा सेना आफूहरूले लगेको र बाँकी फौज भारतलाई बुझाएको बुझिन्छ। आदरणीय मित्रहरू, गोर्खालीहरूको इतिहासको कालखण्डलाई हेर्दा अग्रज पुर्खाहरू इटाली, साइप्रस, ग्रिस, सिरिया, लेबनान, प्यालेस्टाइन, इराक, सिङ्गापुर, मलाय, बर्मा, भुटान, भारत यी राष्ट्रहरूको कयौँ ठाउँहरूमा ब्रिटिस सेनामा रहेर बहादुरीको साथ लडेको इतिहास पढ्न पाइन्छ। अग्रजहरूको बहादुरीलाई कदर गर्दै बेलायत सरकारले राष्ट्रको सबैभन्दा ठुलो सम्मान भिक्टोरिया क्रसले सम्मान गरेको छ। भिक्टोरिया क्रस पदवी पाउने वीर गोर्खालीहरूमा हालसम्म 13 महान नेपाली गोर्खाहरू छन्। म उहाँहरूको नाम लिन चाहन्छु। भिक्टोरिया क्रस पदवी नामको पछाडि राखिने एक उच्च सम्मान पनि हो। भिक्टोरिया क्रस पाउने महान व्यक्तिहरू कुलवीर थापा भिसी, करणबहादुर राणा भिसी, नेत्रबहादुर थापा भिसी, लक्ष्मण गुरुङ भिसी, गजे घले भिसी, अगानसिंह राई भिसी, भानभक्त गुरुङ भिसी, शेरबहादुर थापा भिसी, तुलबहादुर पुन भिसी, थमन गुरुङ भिसी, रामबहादुर लिम्बू भिसी, गन्जु लामा भिसी, लालबहादुर थापा भिसी। आदरणीय मित्रहरू, नेपालीहरू भारतीय सेना र बेलायती सेनामा कहिलेदेखि भर्ती हुन थालेका थिए? भिक्टोरिया क्रस पाउने महान नेपाली गोर्खाहरूको नाम, इतिहासको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? अवश्य पनि लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यस्तै जानकारी, सन्देशमूलक, समसामयिक विषयवस्तुहरूको जानकारी लिनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी सबैको जय होस्।